मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय। पछि चाहिँ अब कस्तो एलियन जस्तो मान्छे आईटी पढाएको छ त्यसकै विषयमा पढाउँछ टेक्स्ट बुक पनि लेख्छ तर आफै सोशल मिडिया चलाउँदैन त्यसबाट तर्सिन्छ भाग्छ भन्नुहुन्थ्यो। उहाँको प्रश्नको उत्तर चाहिँ अब यहाँले 1 वर्ष अगाडि सोशल मिडियामा आएर दिनुभयो त्यही पनि तपाईँ पब्लिक पोस्ट गर्नुहुन्न तर त्यो उहाँको पनि जिज्ञासा हो क्या यो सार्वजनिक कार्यक्रममै मैले राखेँ। प्राइभेसी यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ प्राइभेसी हो। हामीले सोशल मिडियालाई कम्प्लिटली इग्नोर गर्न सक्दैनौँ किनकि इग्नोर गर्नु पनि हुँदैन किनकि यसको प्रयोग राम्रोसँग गर्ने हो नि त्यसबाट हामी बेनिफिट लिन सक्छौँ। तर धेरै कुरा चाहिँ प्राइभेसी इस्युजहरू चाहिँ अझै पनि इथिकल इस्युजहरू प्राइभेसी इस्युजहरू छ सोसियल मिडियामा नभए होइन र तपाईँले प्रयोग गर्दाखेरि जस्तो ध्यान दिने कुरा बेसिक कुरा लेम्यानले बुझ्दाखेरि चाहिँ के गर्न सकिन्छ भने तपाईँ जब अकाउन्ट खोल्नुहुन्छ तपाईँले डेटा त्यति मात्रै दिनुहोस् आफ्नो जुन डेटा दिइन्छ त्यहाँ बेसिक इन्फो प्रोफाइल जुन मागिन्छ फेसबुक अथवा अरू कुनै सोसियल मिडियाहरू छन् त्यहाँ तपाईँले क्रिएट गर्दाखेरि चाहिँ के गर्नुहोस् भने तपाईँको नाम तपाईको एड्रेस पनि दिन जरुरी छ जस्तो लाग्दैन मलाई। एड्रेस दिनुहुन्छ भने स्ट्रिट एड्रेस होम एड्रेससम्म नदिनुहोस् दिनुहुन्छ भने तपाईँको सिटीसम्म दिनुहोस् सिटीसम्म दिएर फरक पर्दैन किनकि तपाईँको सिटी जेनरली जसलाई पनि थाहा हुन्छ थाहा भएर त्यत्रो फरक पनि पर्दैन र थाहा पाउन चाहनेका लागि त्यो ठिक पनि हुन्छ होला। जस्तो तपाईँ काठमाडौँ भ्यालीमा बस्नुहुन्छ नि काठमाडौँ भ्याली लेख्नुहोस् भक्तपुर ललितपुर या भनेर स्पेसिफाई नगर्नुहोस्। तपाईँ यदि तराईको एरियामा बस्नुहुन्छ भने पूर्वी रिजनमा बस्नुहुन्छ भने प्रोभिन्स 1 लेख्नुहोस् अथवा कोशी प्रदेश लेख्नुहोस् अथवा जिल्लासम्म लेख्नुहोस् भनेको सकेसम्म तपाईलाई कसैले ट्र्याक गर्न चाह्यो भने पनि सजिलैसँग सस्तो रूपमा ट्र्याक गर्न नसकोस् कसैले दुखै नगरिकन तपाईलाई नभेटाओस् म चाहिँ त्यसरी भन्छु। र अर्को कुरा भनेको चाहिँ हाम्रोमा के चलन छ भने हामी डेटा चाहिँ सकेसम्म भयो ती हामीसँग भएको डेटा सबै दिन्छौँ अझ हामीसँग नभएको पनि दिन्छौँ बढाइ चढाइ गरेर। त्यो त बायोडाटा बनाए जस्तो हुन्छ नि हाम्रो कहाँ काम गरेको एक दिन काम गरेको छ कि छैन इन्टर्नशिप गरेको छ भने पनि वर्क टन भनेर पुरा लेखेर अप्लाई मात्रै गरेको छ भने हामी लेखिदिन्छौँ हामी त्यहाँनिर अप्लाई गरेको छु भनेर पनि लेख। र मेरो आफ्नो एउटा कन्सेप्ट के भने जुन चलाए पनि चलाउनुहोस् एउटा सोसियल मिडिया चलाउनुहोस् धेरैवटा नचलाउनुहोस् जसले गर्दा डेटा धेरैवटा कम्पनीले तपाईँको लाँदैन एउटा कम्पनीले त लग्यो बाध्यता हो त्यो तपाईँको किनकि तपाईँ मोबाइल फोन बोक्नुहुन्छ भने तपाईँले एन्ड्रोइड बोक्नुहुन्छ नि गुगलले तपाईँको डेटा लान्छ आइफोन बोक्नुहुन्छ नि एप्पलले तपाईँको डेटा लान्छ दुईटै फोन बोक्नु भने दुईटै लान्छ किनकि तपाईँले डेटा फोनमा भएको कन्ट्याक्टदेखि लिएर सबै इन्फर्मेसन त्यसले लान्छ तपाईँले एप इन्स्टल गरेको एपको इन्फर्मेसन पनि लान्छ भनेको तपाईँ सीमित हुनको लागि यी कुराहरू ध्यान दिन सक्छ। अघि तपाईँले भन्नुभयो म पब्लिक पोस्ट गर्दिनँ म कहाँ गएँ लेख्दिनँ म मेरो फोटो हाल्दिनँ भनेको म कुनै रेस्टुरेन्टमा गएर खाजा खाएँ भने म यहाँ खाजा खाएछु भनेर पोस्ट ट्याग गर्दिनँ त्यो नगर्नुको कारण प्राइभेसी हो। अनि फेसबुकमा तपाईँले यदि डेटा सीमित गर्नुभयो भने तपाईँलाई फेसबुकका अरू युजरले जो फ्रेन्ड छन् ती फ्रेन्डले पनि तपाईँलाई किनकि तपाईँको नजिकका आफन्तले त तपाईँको बारेमा सबै थाहा हुन्छ त्यो फेसबुकमा तपाईँले लेख्न जरुरी नै छैन। जो तपाईँको फ्रेन्ड अफ फ्रेन्ड्स हो अथवा भनौँ वानली फ्रेन्ड्स कहिलेकाहीँ हेलो हाईको फ्रेन्ड्स हुन्छ उहाँहरूलाई धेरै डिटेल थाहा हुन जरुरी पनि छैन। यदि तपाईँहरूको कुरा मिल्छ भने तपाईँ कहीँ त्यहाँबाट अपोइन्टमेन्ट लिएर अथवा भनौँ तपाईँहरूले एउटा डेट फिक्स गरेर तपाईँ बाहिर कतै भेट्न सक्नुहुन्छ तपाईँले फेसबुकमा त्यो समय बिताउनु पनि जरुरी छैन। तर एउटा भेट्ने ठाउँ मार्केट प्लेस भन्छौँ नि आजभोलि जस्तो कि इकमर्स साइटहरू मार्केट प्लेस भन्छ एक्ज्याक्टली फेसबुकलाई हामी एक अर्कोलाई कम्युनिटी बिल्डअप गर्नको लागि मार्केट प्लेसको रूपमा युज गर्न सक्छौँ। फेसबुकले जसरी हामीलाई युज गरेर छ हामी पनि उसलाई युज गर्न सक्छौँ त्यसरी युज गऱ्यो भने हामी अलिक बच्छौँ होला जसले गर्दाखेरि चाहिँ अरू जस्तो एकाडेमिक क्वालिफिकेसनको कुरा गर्छौँ जस्तो एउटा लिङ्कडिन भन्ने हामीसँग एउटा सोसियल अर्को मिडिया छ जसलाई चाहिँ इम्प्लोइ हायरिङको लागि या भनौँ कुनै प्रोजेक्टमा कोही मान्छे चाहियो भने पनि हामी त्यहाँ गएर हेर्छौँ आफ्नो प्रोफाइलको आफ्नो त्यो व्यक्तित्व झल्काउने पनि भन्छ। यदि लिङ्कडिन युज गर्नुहुन्छ भने फेसबुक युज गर्नु जरुरी छैन किनकि तपाईँ यो यसको लागि हो भन्ने नै हुँदैन आजभोलि त्यो बााउन्ड्री नै छैन किनकि सबैले सबै सुविधा दिन्छ। अहिले भर्खर हेर्नुभयो भने ट्विटरले एक्स भन्छ उसले पनि भिडियो कलिङको सुविधा दिएको छ ऊ पनि सर्भाइभ हुनको लागि अब फेसबुकसँग कम्पिट गर्नु पर्यो मेसेन्जर जस्तै उसले पनि सुविधा दिनु पर्यो यसो गर्दा जसले पनि दिन्छ त्यो सुविधा डीएम छ नि सबैसँग छ भन्न खोजा सबैले त्यो सुविधा थप्दै लान्छ त्यो तपाईँले चिन्ता गर्नै पर्दैन तपाईँ एउटा मिडियामा बसे पुग्छ धेरैवटामा नजानुस् मात्रै भन्छु। यदि तपाईँले त्यसलाई चाहिँ खालि पारस्परिक रूपमा संवादको माध्यम मात्रै बनाउने हो भने संवाद र सङ्गतको अथवा अर्को कुरा पनि थप्छु जस्तो तपाईँले अघि भन्नुभयो हामी जस्तो पब्लिक भइसकेका अथवा भनौँ हाम्रो बिजनेस नै अनलाइनसँग आबद्ध भइसकेको जुन बिजनेसहरू छ त्यो त हाम्रो लागि आवश्यक पनि हो। जस्तो हाम्रोमा अहिले टिकटक ब्यान्ड भएको छ तर टिकटक या भनौँ फेसबुक या भनौँ
जति पनि छन् इन्स्टाग्राम भनौँ या अरू जति पनि सोसियल मिडिया छन् तपाईँहरू जस्तो पर्सनालिटीले चाहिँ सबैतिर गएकै राम्रो तैपनि त्यसमा पर्सनल कुरा चाहिँ पोस्ट नगरेको राम्रो एउटा पोस्टमा हजारौं कमेन्ट आउँछन् अप्रासङ्गिक कमेन्ट आउँछन् पूर्वाग्रही कमेन्ट आउँछन् तर ती पनि त शुभेच्छुक हुन् ती पनि शुभचिन्तक हुन् म तपाईँलाई थोरै काट्छु यसमा काट्छु ल यो प्रसङ्ग आएको भएर अलि फेरि कता जान्छ भनेर मात्रै मैले भने यो कमेन्टको कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कमेन्ट आउनु सबभन्दा राम्रो कुरा हो किनकि तपाईँले यो अहिले चाहिँ धेरै मान्छेहरूले यो सोच्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ मैले कुनै पोस्टमा गएर कमेन्ट गर्छु भने त्यो जो अथर हो अथवा जो कन्टेन्ट क्रिएटर हो त्यसले हेर्दैन भन्ने लाग्छ कि के हो मलाई थाहा छैन उहाँहरूले यसै पोस्ट गरिरहनुहुन्छ कमेन्ट गर्नुहुन्छ तर उहाँहरूले के भनिदिइरहनु भएको छ भने त्यो मान्छेलाई फिडब्याक दिइरहनु भएको हो र हामी सामान्यतया चाहिँ पहिले जमानामा पँधेर आएको गफ भन्थ्यौँ या भनौँ अर्काको कुरा काट्ने भन्थ्यौँ या गसिप्स भन्छौँ होइन कर्पोरेट कल्चरमा त्यसले सबभन्दा फाइदा कसलाई गर्छ भन्दाखेरि जो कन्टेन्ट क्रिएटर हो या जो सम्बन्धित व्यक्ति हो त्यसलाई फाइदा हुन्छ किनकि उसले त्यहाँबाट गल्ती भइरहेछ भने करेक्सन हुने ठाउँ पाउँछ त्यो यस्तो इन्स्ट्यान्ट फिडब्याक हो नि त्यो तपाईँ जस्तो 24 घण्टाभित्रमा तपाईँले फिडब्याक पाउनुहुन्छ त्यो फिडब्याकले गर्दा तपाईँले भोलि लिने जुन एक्सनमा जो सोचिरहनु भएको हुन्छ नि भोलि यो गर्दैछु भनेर त्यो कुरामा तपाईँले सचिने मौका पाउनुहुन्छ यदि सचिनु पर्ने छ भने किनकि तपाईँले नि एनालाइज गर्न पाउनुहुन्छ नि डेटा धेरैवटा आएपछि त डेटाको एनालाइज गर्नुहुन्छ तपाईँले अनि त्यो एनालाइसिसको कारणले गर्दाखेरि जस्तो यो त इन्डिभिजुअलको कुरा गर्दैछौँ हामी आजभोलि त कम्पनीहरूले के गर्छ भने जान के गर्छ नि कुनै एउटा प्रोडक्ट उसले भोलि रिलिज गर्दैछ या 10 दिनपछि रिलिज गर्दैछ भने उसले जान लिक भयो भनेर एउटा भिडियो पोस्ट गर्छ या भनौँ कुनै थर्ड पार्टीलाई युज गरेर त्यो फोटो या भिडियो पोस्ट गरिदिन्छ त्यो किन गर्छ भन्दाखेरि चाहिँ त्यसको फिडब्याक कस्तो आउँछ मैले 10 दिनपछि रिलिज गर्दा यसमा कतिको कस्टमर अट्र्याक्ट हुन्छ त्यस्तो खालको बिजनेस हो क्या त्यो चाहिँ इन्डिभिजुअलले नि त्यही गर्ने हो कतिले चाहिँ जान इन्डिभिजुअलले पोस्ट गर्छ हाम्रो यो अन्तर्वार्ता पनि त प्रसारित हुनुभन्दा अगाडि यसको अंश सुरुमा आउँछ प्रमोसन त्यो हामीले त्यसको फिडब्याक पनि हेर्न खोजा होला यदि त्यो राम्रो फिडब्याक आएन भने पोस्ट कम्प्लिट भिडियो नपठाउँदा पनि भयो किनकि त्यो कसैले हेर्दैन अथवा त्यसलाई अर्को तरिकाले त्यसको थम्बनेलदेखि लिएर त्यसको टाइटलदेखि लिएर हामीले कुनै कुरा उत्पादन गर्छौँ भने त त्यो हिजोको एउटा समय थियो भने त्यो सकेसम्म त्यो उत्पादन धेरैसम्म पुगोस् भन्ने यो कुरा यहाँ जोडिन्छ यो पनि हाम्रो उत्पादन धेरैसम्म यस्तो कोलाबोरेसन भन्ने यहाँ जोडिन्छ अब यदि तपाईँले पोजिटिभ रूपमा त्यसलाई लिनुभयो भने द्याट इज द कोलाबोरेसन किनकि कस्टमरसँग तपाईँ जुन प्रोडक्ट डिजाइनर हो या प्रोडक्ट क्रिएटर कन्टेन्ट क्रिएटर हो तपाईँले कोलाबोरेट गरे हो उहाँले तपाईँले दिएको फिडब्याकको आधारमा तपाईँले आफ्नो कन्टेन्ट सुधार्न पाउनुहुन्छ क्वालिटी त राम्रो आउने भयो यसरी चाहिँ सोच्नु सक्छ त्यही भएर आजभोलि भन्छौँ नि हामी जस्तो कुनै पनि राजनीतिक नेताको सचिवालय भन्छौँ एक्ज्याक्टली त्यो कन्सेप्ट भनेको उहाँहरूले त्यही हेरिदिने हो फिडब्याकको आधारमा त्यसको भोलिको एक्सन डिसाइड गर्ने हो यो सोसियल मिडियाले यति सजिलो भएको छ कि यो खासमा सस्तो रूपमा प्राप्त भएको फिडब्याक हो किनकि हिजोको दिनमा स्टेजमा निशुल्क रूपमा सस्तो पनि हैन पैसा सस्तो त अलिअलि पैसा पर्यो यो त निशुल्कै भनौँ हामी हिजोको दिनमा स्टेजमा गएर बोल्दाखेरि चाहिँ मैले बोलेको कस्तो गयो भन्ने कुरा हामीलाई थाहा हुन्न थियो किनकि हाम्रो त्यहाँ भिडियो रेकर्ड पनि हुँदैन थियो र जो त्यहाँनिर चाहिँ अडियन्स हुनुहुन्थ्यो उहाँहरूले डिरेक्ट पहुँच पनि बनाउनुहुन्न थियो त्यो फिडब्याक दिनलाई न त टेलिभिजन कुनै न टेलिभिजन थियो अथवा हजारौँ टेलिभिजनकै पनि टेलिभिजनबाट पनि त जान्थ्यो वान वे मात्रै थियो त्यो इन्टरेक्टिभ टिभी थिएन अहिले इन्टरेक्टिभ टिभीको कन्सेप्ट आइसकेको छ हामी अहिले त्यही कुरा चाहिँ सोसियल मिडिया अथवा भनौँ भिडियो अन डिमान्ड भनेर युट्युबबाट हेरिरहेछौँ त्यो इन्टरेक्टिभ टिभी हो एक किसिमले युट्युब टिभी भनेर त बेच्नै थालेको छ उसले त टिभी नै बनाएर होइन जस्तो आजभोलि हामी आइएसपीबाट जुन सेटअप बक्स किनिरहेको छौँ त्यो सेटअप बक्समा युट्युब आउँछ हामी दङ्ग पर्छौँ तर खासमा त युट्युबको मार्केटिङ हो किनकि युट्युबले हामीलाई बाध्यताले युट्युब हेर्न लगाएको हो हामीले त टिभी हेर्नै छोड्यौँ त्यो सेटअप बक्स जोड्छौँ युट्युब आइहाल्छ त्यसमा हामी टिभीको कार्यक्रम पनि त्यहीँ हेर्छौँ किनकि 8 बजे कार्यक्रम आउँछ कि 10 बजे कार्यक्रम आउँछ हामी अब सोच्दैन हाम्रो यात्री मिडियाको पनि त त्यो मोबाइलबाट मात्रै त सबैले हेर्नु हुँदो रहेछ नि त हेर्नुहुन्न तपाईँले हेर्दाखेरि त्यहाँ देखिएको थियो नि अहिले 26% कि कति दर्शक त टेलिभिजन सेटबाट हेर्नुहुँदो रहेछ भनेको तपाईँले चाहिँ यहाँबाट पनि थाहा पाउनुहुन्छ कि टिभी हेर्ने युजर जो हुनुहुन्थ्यो हिजो जुन हाम्रो समय कुरेर टिभी हेर्नुहुन्थ्यो उहाँहरूले अब त्यो आफ्नो पाएक पर्ने समयमा टिभीमा हेर्न पाउनु भइरहेछ यसको अर्थ आजभोलि त स्मार्ट टिभी भनेर आएको छ बजारमा स्मार्ट टिभीमा युट्युब एप त पहिलेदेखि नै हुन्छ भनेको हामीले बाध्यताले युट्युब हेर्नु पर्यो अब मुभी हेर्ने कुरा गरौँ जस्तो कि आजभोलि थिएटरमा किन हलमा मान्छे जाँदैन हेर्नलाई हाम्रोमा बिजनेस घटिरहेछ हाम्रो जस्तो देशमा अझ बढी बिजनेस घटिरहेछ कारण के भन्दा नेटफ्लिक्स छ हामीसँग अरू पनि त्यस्ता धेरै एपहरू छन् जसले चाहिँ तपाईँलाई सजिलैसँग मुभी देखाइदिन्छन् सस्तोमा तपाईँले मुभी हेर्न पाइरहनु भएको छ त्यसैले यो कुराले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पनि चेन्ज भइरहेछ हामीले प्रयोग गर्ने कुराहरू पनि सोच्नुपर्छ होला अब चाहिँ किनकि इथिकल हुनुपर्छ होला हामी पनि किनकि साधन कसरी प्रयोग गर्ने भन्ने कुराले असर गर्छ तपाईँले एउटा बाइक किन्नु भयो त्यो बाइक तपाईँले चलाउँदा कहिले एक्सिडेन्ट नभएको कुरा
तपाईँको साथीले चलाउँदा एक्सिडेन्ट भएर आउनसक्छ भनेको बाइकको त दोष होइन, त्यो चलाउनेको दोष हो। त्यसैले फेसबुक पनि आफैमा दोषी त होइन। मृत्योर्मा अमृतं गमय तमसोमा ज्योतिर्गमय तमसोमा ज्योतिर्गमय